यो विगत 3 वर्षदेखि हामीले बिलेट उत्पादन गर्दै आइरहेका छौँ, अरू केही उद्योगी त हो त्योभन्दा पहिले आएर छ। यो बिलेट उत्पादन गर्ने प्रक्रिया र बिलेट पछिको डन्डी बनाउने प्रक्रिया छुट्टा छुट्टै प्रक्रिया हो। मैले पनि डन्डी बनाउन चाहे भने त्यो पहिला बिलेटै बनाउनु पर्ने हो, स्टिल बिलेट बनाएपछि डन्डी बनाउने हो। र स्टिल बिलेट बनाएर डन्डी बनाउँदाखेरि भ्यालु एडिसनको आधारमा संसारभरि कस्तो हुन्छ भने भ्यालु एडिसनको आधारमा त्यसलाई चाहिँ प्रोटेक्सन दिइन्छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रोटेक्सन हरेक तहमा हुन्छ, जस्तो स्टिलको फलामको धाउबाट स्पन्ज आइरन बनायो, स्पन्ज आइरनबाट बिलेट बनायो, बिलेटबाट डन्डी बनायो, डन्डीबाट तार बनायो, तारबाट जाली बनायो, है यो सबै प्रोसेस सबैले आफ्नो आफ्नो उद्योग लगाउने हो। तर कुन तहमा कहाँ भ्यालुएसन भयो त, कुन तहमा कहाँबाट भ्यालुएसन भयो भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट छ। आजको दिनमा चाहिँ हजुरलाई भ्यालुएसन सबैले गरे होलान् है, सबैभन्दा ठुलो भ्यालुएसन चाहिँ स्पन्ज आइरनबाट बिलेट बनाउँदाखेरि हुन्छ। त्यहाँ चाहिँ 50%भन्दा बढी ठुलो भ्यालुएसन हुन्छ। त्यो बिलेट बनिसकेपछि डन्डी बनाउँदा 10%को भ्यालुएसन हुन्छ। आज 10%को भ्यालुएसन हुने उद्योगलाई चाहिँ 25%को प्रोटेक्सन दिएको छ भन्सारमा। भन्न खोजेको बिलेटमा आज पनि 5% भन्सार छ, डन्डीमा 30% भन्सार छ आयात भन्सार, भनेको उहाँलाई 25%को प्रोटेक्सन दिएको छ। वेयर इज स्पन्ज आइरनबाट बिलेट बनाउनेमा भ्यालुएसन चाहिँ 50% गरिरहेछ उसले, त्यत्रो ठुलो भ्यालुएसन गरिरहेछ, तर उसलाई चाहिँ 5%को भ्यालुएसन बल्ल आएर अहिले दियो। त्योभन्दा अगाडि 0-0 थियो, हामीलाई पनि 5-6% लाग्थ्यो, उनलाई पनि 5-6% लाग्थ्यो भने त्यस्तो उद्योगमा त्यहाँ चाहिँ तपाईँले कहाँबाट उद्योगी वातावरण हुन्छ, यो कति जायज हो। यही कुरा तपाईँले बङ्गलादेशमा गएर हेर्नुभयो, पाकिस्तानमा हेर्नुभयो, चाइनामा हेर्नुभयो, इन्डियामा हेर्नु भने म तपाईँलाई सबै ठाउँको कागज दिन तयार छु। ठ्याक्कै उल्टो छ, बिलेट बनाउनेलाई 25%को प्रोटेक्सन दिएको छ, भनेको स्पन्ज आइरनमा 0 छ भने बिलेटमा 25% गरेका छ, बिलेट पछि डन्डीमा 5% दिएको छ, किनभने त्यहाँ त भ्यालुएसनै छैन। तिमीले जति भ्यालुएसन गर्छौ त्यसको आधा नै दिने हो। जस्तो मैले भन्नु खोजेको, कसैलाई कसैले 10% कुनै चिज आलु ल्याउँछ, आलु काट्छ, काटेर चाना बनाउँछ भने त्यो चाना पनि भ्यालुएसन भयो। तर कति भ्यालुएसन गरिस् तैँले, 5% गरिस् भने तँलाई अब आलु र आलुको आयातमा र त्यसको चानाको आयातमा म चाहिँ तँलाई 2.5% दिउँला। हुने भ्यालुएसनको आधाभन्दा बढी कुनै पनि कन्ट्रीले दिँदैन। भन्न खोजेको यदि इफ युआर एडिङ 50% इन भ्यालु एडिसन, बल्ल त अरू चिज भर भ्यालु एडिसन चाहिँ 30% चाहिने उहाँहरूलाई चाहिँ, है यो रोलिङ मिलवालाहरूलाई, रोलिङ मेरो पनि छ, मैले पनि 20 वर्षदेखि रोलिङ पनि चलाइरहेको छु, स्टिलै चलाइरहेको छु। त्यो भ्यालु एडिसनको अनुसार चाहिँ दिनुपर्ने संसारभरिको मान्यता हुन्छ, किनभने मैले अघि नै भने हरेक उद्योगको एउटा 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 तहमा सबैले आफ्नो उत्पादन गरेको हुन्छ है। अब धागो कपास बनाउनेले कपासबाट चाहिँ धागो बनाउला, कपासै पनि पोलिस्टर कपास चाहिँ यो PTA MEG कपास बनाउने उद्योग हुन्छ, त्यो कपासबाट धागो बन्छ, धागोबाट कपडा बन्छ, कपडाबाट गार्मेन्ट बन्छ है। त्यस कारण चाहिँ कहाँनिर सबभन्दा ठुलो भ्यालुएसन गर्छ उसले सबभन्दा ठुलो प्रोटेक्सन पाउनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ उहाँहरूले लटरपटर कुरा गरेर भन्नुभएको छ है। मैले नै डन्डी उद्योग लगाएँ भने डन्डी उद्योगमा मलाई यदि 100 मान्छे चाहिन्छ भने यो बिलेटको लागि 200 चाहिन्छ भने फेरि त्योभन्दा अगाडि स्पन्ज आइरन पनि बनाउनलाई मैले आफै यहीँ बनाएँ फलामे धाउबाट चाहिँ बनाउन लगाएँ भने हाम्रो अहिले धवाडी खानीले गर्न लगाएको छ, त्यसमा फेरि अर्को इम्प्लोइमेन्ट भन्छ। उहाँहरूले के भन्नुहुन्छ नि इम्प्लोइमेन्ट यो त पछाडिको त खत्तम हुने भयो नि भने ल लेस से पुरानो इन्डस्ट्रीले कम्पिट गर्न सकेन बिलेट डन्डीले है, तर मैले त बिलेट बनाउने उद्योग लगाएको छु, अब नयाँ डन्डी बनाउने उद्योग त यहीँ लाग्नै पऱ्यो, मैले नै लगाउनु पऱ्यो, कसैले लगाउनु पऱ्यो। जस्तो सिमेन्टमा क्लिङ्कर उत्पादन गर्ने एउटा तहको भयो है, क्लिङ्कर उत्पादन चुनढुङ्गा खनेर ल्याएर माइनिङ गर्ने एउटा पार्ट हुन्छ, त्यसपछिको पार्ट हुन्छ क्लिङ्कर बनाउने, क्लिङ्कर बनाइसकेपछि फेरि सिमेन्ट ग्राइन्डिङ गर्ने अर्को उत्पादन हुन्छ, फेरि सिमेन्टबाट फेरि तपाईँको अर्को उत्पादन के हुन्छ, रेडिमिक्स कङ्क्रिट हुन्छ, कङ्क्रिटको ब्लक हुन्छ है, टाइल हुन्छ, विभिन्न किसिमका कङ्क्रिटको प्रोडक्टहरू हुन्छन्। त्यो हरेक तहमा भ्यालुएसन भइरहेकै छ। उहाँहरूले यति ठुलो हाम्रो चाहिँ अब यो छ यो एउटा बुझेका मान्छेहरूले चाहिँ यो किन बुझपचाउनु भयो, म त अचम्मै लाग्यो है। अहिले नेपालमा 12 लाख टनको चाहिँ बिलेटको डन्डीको लागि 12 लाख टनको डिमान्ड छ, 14 लाख टनको बिलेट उत्पादन क्षमता छ, तर हामी त 3 वर्षदेखि लड्दैथ्यौँ। यो बिलेट पनि एउटै दर, स्पन्ज पनि एउटै दर भएपछि त्यो स्पन्ज मगाएर यहाँ बनाएर त प्रोटेक्सन त छैन, तपाईँ त बनाउनै सक्नुहुन्न है। किनभने त्यसमा त हामीले आजको दिनमा यदि बिलेटको उत्पादन मलाई लाग्छ अहिले 30% क्यापेसिटीमा चल्यो होला, मेरै भट्टी पनि मसँग चाहिँ
90 टनको भट्टी छ भनेको मेरो 3 लाख टनको एक ठाउँमा क्यापेसिटी छ, एक ठाउँमा 1 लाख टनको क्यापेसिटी छ, कुल मैले जम्मा जम्मी अहिले त्यो 4 लाख टनमध्ये मुस्किलले 1 लाख टन निकालिदा होला। किन भन्दा जब स्क्रेप पाइन्छ, जब स्पन्ज एकदमै सस्तो हुन्छ त्यो बेलामा चलाउँछु, होइन भने बिलेटै मगाएर चलाउँछु। अब आफूले बनाएको बिलेट महँगो भएपछि है जुत्ताको तलुवा र जुत्ताको माथिको क्याप चाहिँ हामीले चाहिँ भन्सारै त्यसको चाहिँ बराबर जुत्ता तयारी जुत्ताले पनि सेम भएपछि तपाईँले चाइनाको उद्योगसँग कम्पेयर गर्न सक्नुहुन्छ? उल्टो प्रोटेक्सन दिनुपर्ने ठाउँमा हामीले त प्रोटेक्सन केही पनि मागेको छौँ, हामीले त खालि केही मागेको छौँ भने जति मैले भेल्युएसन गर्छु त्यसको आधा मात्रै त दिएँ भनेको छौँ है। र त्यो क्यापासिटी अहिले नै पूर्ण छ, तपाईँलाई मैले लिस्ट पनि दिन्छु, 14,06,000 टनको हाम्रो चाहिँ आजको दिनमा इन्स्टल क्यापासिटी छ र बिकज अफ दिस रिजन वी आर एबल टु रन अन द 25% क्यापासिटी भनेको 3.5 लाख टन मात्रै प्रोडक्सन गर्छ। कुन बेलामा प्रोडक्सन गर्छ भने जुन बेलामा स्क्र्याप पाइयो है। अब के भयो, अहिले आएर हामी एकदमै आमरणसँगै गर्नुपर्ने स्थितिमा किन आयौँ भने हुन्छ नि, भट्टीहरू त बढ्दै गए, त्यसपछि त अब नेपालमा विद्युतको पनि सप्लाई हाय, भट्टी बढ्दै गइसकेपछि त्यो स्क्र्याप पहिला 40-50% स्क्र्याप पाइन्थ्यो भने अब त्यो स्क्र्याप त त्यति नै निस्किने हो, त्यो त हाम्रो त रिसोर्सेस होइन नि, त्यो त जम्मा भएर निस्किने स्क्र्याप त, अब त्यो स्क्र्याप 10-15% मात्रै पाइयो है। त्यसपछि आयो अब 90-80% हामीले स्पन्ज ल्याएर चलाउनु पर्ने स्थिति आयो, 90% चलाउनु चलाउनु पोसाउँदैन भनेपछि त्यो 10-20% जति स्क्र्याप छ त्यसैको बनाइरहेछौँ बसिरहेछौँ, भएको चाहिँ फ्याक्ट त्यो हो। यसबाहेक अर्को उहाँहरूले एकदम फट्टी कुरा के गर्नुभयो भने बिलेटबाट बनाएको, यहाँ हाम्रो आन्तरिक बिलेटबाट बनाएको सामान चाहिँ पत्रु मिसाएर बनाउँछन् है, त्यसको गुणस्तर खराब हुन्छ। हामीले आयातित ल्याउँछौँ, प्राइम बिलेट ल्याउँछौँ, केएल बिलेट ल्याउँछौँ, कुनी के भन्नुहुन्छ उहाँहरूले है, त्यो बिलेट चाहिँ अत्यन्त राम्रो हुन्छ, त्यसबाट बनाएको र यसको अग्रणी त फरक हुन्छ नि, 500D। अहिले हामीले केले बनाइरहेको छ त, मेरो लक्ष्मी स्टिमलाई पनि 500D छ, सबभन्दा ठुलो 500D बिक्ने राइनो 500D भन्ने छ, उसले केले बनाइरहेको छ त, मैले लक्ष्मी स्टिलमा केले बनाइरहेको छु, मेरो सर्वोत्तम स्टिलमा केले बनाइरहेको छु त डन्डी भनौँ नि, त्यस कारण चाहिँ सर्वोत्तम स्टिल त अहिले डन्डी सुरु नै भएको छैन, डन्डी त मैले 500D सुरु गर्छु। एउटा कुरा हजुरले के भन्छु भने जुन प्रक्रियाबाट हामीले स्पन्ज आइरन ल्याएर यो पत्रु मिसाएर हामीले बनाउँछौँ सेम प्रक्रियाबाट त्यहाँदेखि टाटाले बनाउने हो, एउटा। दोस्रो, पत्रु भनेको 95-100% स्टिल हो, त्यसमा 4-5% चाहिँ अरू भनौँ चिया लागेको होला, त्यसको अक्सिडेसन भएको होला के होला, त्यो 1700 डिग्रीमा पगाल्दाखेरि त्यसमा कुनै फलाममा एल्युमिनियम टाँसिया छ, प्लास्टिक टाँसिया छ भने त्यो 200 डिग्री, 300 डिग्री, 500 डिग्री, त्यो 1000 डिग्री, 1700 डिग्री आएपछि तपाईँको एल्युमिनियम सेल्युमिनियम सबै भेपोराइज भएर बाहिर जान्छ है। त्यसबाट निकालेर बन्नु हामीले जम्मा गर्छौँ नि धुलो, हाम्रो एउटा डस्ट कलेक्टर हुन्छ, हजुरलाई म एउटा कुरा भन्छु, त्यो डस्ट पनि 20 रुपियाँ किलो बिक्छ, किनभने त्यसमा जिङ्क र एल्मुना हुन्छ, त्यसलाई छुट्याएर फेरि जिङ्क निकाल्छ, त्यो भनेको बोइल भएर त्यो भेपोराइज भएर त्यो चाहिँ धुवाँको माध्यमबाट गएर डस्ट कलेक्टरमा गएर बस्छ, भनेको मतलब कति प्युरिटी हुन्छ। दोस्रो, तपाईँले आफूले ल्याएको बिलेट त जे छ त्यही होला, त्यसलाई रातो पारेर तन्काउने मात्रै हो, तपाईँले आफूले बनाएको बिलेटमा त तपाईँले के हाल्नुपर्ने, त्यसमा म्याङ्गनिज हाल्नुपर्ने कि त्यसलाई फर्दर रिफाइनिङ गर्नुपर्ने कि फर्दर हाई टेम्परेचर दिनुपर्ने कि, सबै किसिमको प्रक्रिया हुन्छ। त्यही प्रक्रियाबाट टाटाबाट आउने बिलेट ठिक, त्यही प्रक्रियाबाट टाटा स्पन्जको आएको बनेको बिलेट बेठिक, कस्तो खालको हास्यास्पद कुरा गर्नुभएको छ उहाँहरूले, कस्तो खालको मतलब जनतालाई चाहिँ विदिग्ध्वनित गर्ने कुरा गर्नुभएको छ, र 3 वर्षदेखि यो कुरा चाहिँ चलिरहेको छ। यहाँ अरू उद्योग पनि छन् जसले चाहिँ बिलेट पछि टिएमडी पनि सँगसँगै बनाइरहेछन् है, जस्तो जगदम्बा स्टिलले बिलेट पनि आफै बनाउने, डिएमडी म त अहिले अहिलेसम्म त मेरो त डन्डी मात्रै के अरे बिलेट मात्रै बनाइरहेको छु, म पनि डिएमडी बनाउँछु है, तर मेरो टिएमडी बने पनि 3 लाख टनबाट 2 लाख टन त डन्डी त्यो बिलेटै बेच्ने, 1 लाख टन टिएमडी बेच्ने भन्ने योजना छ। हिजो क्लिङ्करमा मैले क्लिङ्कर उद्योग लगाएँ सर्वोत्तम सिमेन्ट भन्ने, 4 वर्षसम्म हामीले क्लिङ्कर मात्रै राख्यौँ, त्यसपछि बल्ल सानो ग्राइन्डिङ युनिट राख्यौँ, त्यसपछि अर्को ग्राइन्डिङ, अहिले आएर बल्ल हामी स्पिडली ल्यायौँ, किनभने क्लिङ्करै पहिला छ त्यो आफैमा अर्को इन्डस्ट्री हो, त्यसलाई नै स्टेबलाइज गर्न बहुत कोसिस गर्नुपर्ने हुन्छ। तपाईँले अहिले मैले यो बिलेट पनि मै बनाउँछु, डन्डी पनि मै बनाउँछु, तार पनि मै बनाउँछु, यो पनि बनाउँछु, त्यसपछि पनि बनाउँछु भनेर है, सिमेन्ट पनि मै के अरे क्लिङ्कर पनि मै बनाउँछु, अनि सिमेन्ट पनि बनाउँछु, रेडिमिक्स कङ्क्रिट पनि बनाउँछु, अनि म यो हाम्रो त्यसपछिको उत्पादन ब्लक पनि मै बनाउँछु, टाइल पनि मै बनाउँछु, इँटा पनि म कङ्क्रिट ब्रिक पनि मै बनाउँछु है, एएसी ब्रिक पनि मै बनाउँछु भन्नु थाल्यो भने त्यो पार्ला गर्न सकिँदैन, धेरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले जहिले पनि के भने पहिला सबभन्दा ब्याक कहाँ जाने, अहिले पनि हामीले अब गर्नुपर्ने के छ भने इनकेस हामीले यो निर्णय गर्न सकेनौँ भने हाम्रो भोलि धौवाडीबाट निक्लेको फलाम है
कौडीको भाउमा अस्ति किन हाम्रो ओरिएन्ट ब्याङ्कमा साइड फेल भयो, ढुङ्गो निकाल्यो खालि ढुङ्गो पठाउने भनेपछि नपोसाउँछ, त्यही प्रोसेस गरेको भयो। अहिले हामी त्यही म्याग्नेसाइड ब्रिक, तपाईँ विश्वास गर्नुहुन्न होला, 5 रुपियाँ किलोको त्यो मा त्यो ढुङ्गा बिक्थ्यो है, अहिले हामी त्यही म्याग्नेसाइड ब्रिक 500 रुपियाँ किलोमा किन्दैछौँ। हाम्रो इट के भन्छ हाम्रो सिमेन्ट फ्याक्ट्रीको लागि सबैलाई चाहिन्छ, त्यो हरेक वर्ष फेरि फेर्नुपर्छ, 2 चोटि फेर्नुपर्छ, तनौ त सयौँ टक ट्रक चाहिन्छ, फेरि यस्तो होइन 1-2 ट्रक चाहिने, प्रत्येक इन्डस्ट्रीको लागि ठुलो क्वान्टिटीमा चाहिन्छ है, त्यो किन नगरेको होला। त्यही चिज हामीले आज चाहिँ भोलि गर्न सकेनौँ भने यो हाम्रो चाहिँ आइरन वरलाई कहाँ पठाउने भन्दाखेरि इन्डियाको उता पठाउने, सस्तो मूल्यमा पठाउने, उसले जे भन्छ त्यो पठाउने, अनि हाम्रो बिजुलीलाई चाहिँ इन्डियालाई 2 रुपियाँमा बेच्ने, हामी यहाँ चाहिँ अर्को 400-500 मेगावाट कन्ज्युम गर्नेतिर नलागेर। त्यस कारण चाहिँ यो अत्यन्त यो त कस्तो भने अत्यन्त डिफेन्ड गर्न सजिलो विषय थियो, बुझाउन सजिलो विषय थियो, र उहाँहरूले अर्थ मन्त्रालयको हरेक प्रतिनिधि चाहे त्यो राष्ट्र परामर्श समिति होस् भन्ने हरेकले यसलाई पोजिटिभ लिनुभएको थियो है, तर उहाँहरू गएर ठ्याक्कै एउटा चाहिँ हाम्रो युनाइटेड नेसनमा भिटो हाले जस्तो उहाँहरूको भिटो चल्थ्यो, हाम्रो त भिटो चल्दैन। Thank you.